ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली ईमानदारीका साथ वहन गर्नेछु। माननीय सुदन गुरुङ मन्त्री गृह, माननीय महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन, माननीय मन्त्री सुदन गुरुङज्यूलाई परिवारजनसहित शरीक भइदिनु हुन अनुरोध गर्दछु। माननीय मन्त्री महावीर पुनज्यूलाई परिवारजनसहित शरीक भइदिनु हुन अनुरोध गर्दछु। म महादेव पन्थ, राष्ट्रपतिको कार्यालयको सचिव, सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनैतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, महान्यायाधिवक्ताज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिवज्यू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्र सेवा कर्मचारी एवं सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत 13 गते गठित मौजूदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2083-26 गते नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह रक्षा, माननीय डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, माननीय शिशिर खनाल मन्त्री परराष्ट्र, माननीय विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, माननीय सुदन गुरुङ मन्त्री गृह, माननीय सुनिल लम्साल मन्त्री पूर्वाधार विकास, माननीय शोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन, माननीय सीताबादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा, माननीय प्रतिभा रावल मन्त्री भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन, माननीय निशा मेहता मन्त्री स्वास्थ्य तथा खाद्य सुरक्षा, माननीय सस्मित पोखरेल मन्त्री शिक्षा तथा खेलकुद, माननीय खडक राज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, माननीय डाक्टर विक्रम तिमिलसेना मन्त्री सूचना तथा सञ्चार, माननीय गीता चौधरी मन्त्री कृषि वन तथा पर्यावरण, माननीय गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, माननीय रामजी यादव मन्त्री युवा श्रम तथा रोजगार। नेपालको संविधानको धारा 80 मा
मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त माननीय मन्त्रीज्यूहरूको शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय सुदन गुरुङ मन्त्री गृह, माननीय महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तनलाई अनुरोध गर्दछु। म महावीर गुरुङ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली ईमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अब म माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि सर्वप्रथम म माननीय मन्त्री सुदन गुरुङज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु। साथै मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग सामूहिक तस्बिर लिने प्रयोजनका लागि माननीय मन्त्री महावीर पुनज्यूलाई परिवारजनसहित सरिक भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँदछु। साथै यसपछिको चियापानमा सरिक भइदिनु हुन साथै शुभकामना माननीय मन्त्रीज्यूहरूसँग शुभकामना आदान प्रदान गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। बाटो अलिकति छोड्थ्यो यो निकाल्नु लामो समय चाहिन्छ है जसले भने हटाइदिनु